उमेरले डाँडो काटेकी बिरामी आमा छोरो फर्किने आशामा उत्साहित थिइन्। आमाको कानमा एउटै आवाज गुन्जिरहन्छ, नेपाल आएर राम्रो हस्पिटल लैजान्छु आमा भनेको। 4.5 वर्षपछि नेपाल फर्कदै गरेको छोरो एयरपोर्टमै ज्यान गएपछि आमाको मन छिया छिया भएको छ। छोरा रूपलाल बुढेसकालमा आमाको आशा भरोसा विश्वास अनि सहारा थिए। परिवार यति बेला स्तब्ध छ। एउटा घरको सन्तान जो आफ्नो घरमा रहेका दुई छोराहरू र श्रीमती बुढी भइसक्नु भएको आमाको केही भए पनि फाटेको चोली फेर्न सक्छु भन्ने एउटा उद्देश्यले गरिब घरलाई माथि उकास्न सकिन्छ कि भन्ने एउटा सङ्कल्प बोकेर एउटा दृढ कल्पना गरेर परदेशिएका उनी स्वदेश उनी अहिले सकुशल फर्किन पाएनन्। योमा हामी एकदम दुःखी छौँ। अहिले पीडित परिवारले, घर परिवारले स्वदेश सास नआए पनि लासलाई हामी ल्याउन पाए हुन्थ्यो भन्ने एउटा आश अवश्य पनि छ। र हामीले यहाँबाट यही भन्छौँ, यो घरमा परेको वज्रपातलाई सबैले सम्बोधन गर्नुपर्छ। आज उहाँका दुई सन्तान छन्, बुढी भइसक्नु भएको आमा हुनुहुन्छ, कलिलो उमेरको श्रीमती विधुवा बन्नुपर्ने एउटा स्थिति सिर्जना भएको छ। यो दुःखद घडीमा सबैले सकेको आर्थिक सहयोग गरिदिनु होला यो परिवारको लागि। हामीले उहाँहरूका ब्याङ्क डिटेलहरू सक्दो हामी हाम्रै सञ्चार गृहमा राखिदिने पनि छौँ। र सँगसँगै यो घटनाको सुरुवात कसरी भयो, उहाँहरूको पारिवारिक स्थिति कस्तो छ, उहाँको लासलाई नेपाल ल्याउन कतिको चुनौती छ, उहाँहरूलाई कतिको गाह्रो भइरहेको छ, यस विषयसँग पनि जोडिनेछौँ। र विभिन्न सङ्घ संस्था जसले उहाँलाई नेपाल ल्याउनमा मद्दत गर्ने एउटा खालको भूमिका खेल्नुहुन्छ, उहाँहरू सबैलाई हामी यहाँबाट निवेदन गर्न चाहन्छौँ कि आज एउटा नेपाली प्रदेशमा हलपत्र बन्ने स्थिति सिर्जना भएको छ, सबैले सम्बोधन गरिदिऊ र चाँडोभन्दा चाँडो नेपाल ल्याऊ। यही विषयसँग जोडिएर अहिले हामीसँग यहीँका स्थानीय युवा सरसँग जोडिएर उहाँ आफन्ती पनि हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्छौँ र थप उहाँहरूका परिवारसँग पनि जोडिएर कुराकानी गर्नेछौँ। त्यो पालिमा मर्छौँ, थौ मुख हेर्ला बाटो हाम्रा रसिकले चाहिँ मर्छौँ आन्डो हो अब बा हाम्रो पहल कर्मी हो मर पालन छैन पालन त एउटा दिन बस्नु बाटो भविष्यको सहारा बुढेसकालको सहारा एक ठो छावा खुसी रहल हुई बिना दिन बाट्ने बटिनु मुखमा पनि छ छवाई हरियादाई छवा दिन रहेछ आफ्नो 8 वर्ष हो 4 वर्ष चाहिँ बैगिल आइस कहुँ मै हा मम्मी कह हा मम्मी कह हाँसो झन नाच लाग्दैन म छ मै देख नाच लाग दै मलाई यसरी बुढा गिल कह मैया ना दामै पैसा पठाइ मेरो बिरुवा कराइस कहिखन नस्य कहल नस्य कहल म छ बिराम हो कि के कुन दाइ मैया मै त नेपाल दुसारा नेपाल गिन खोराइ दिनु तुझी बुढा कठ्याउ कठ्याएको मै बिरुवा नस्य कहल म छ त्यो विषयमा पछि थाहा पाऊँ। अनि थाहा पाउँदाखेरि अनि हाम्रो अब अप्रारीको दिन थियो, सबै अब खुसियाली नै थियौँ सबै गाउँघरमा। अब एक्कासी यस्तो दुःखद खबर सुन्दाखेरि हामी सबै गाउँ नै स्तब्ध भयो होइन, अनि हामी केही गर्नै सकेनौँ। अनि अहिले लगभग 5 वर्ष पुग्न लाग थियो मलेसिया बस्नु लगाएको, त्यहाँ अहिले फर्किन लाग्नु भएको थियो, त्यहाँ अब यतै बस्ने भनेर आफ्नो परिवारसँग भनेर। अनि असामयिक त्यहाँको त्यही नै अब त्यस्तो दुःखद भयो भनौँ। अनि यहाँ अब घर परिवारमा पनि अब त्यहाँ नै एउटा घरको कमाउने भनेपछि त्यहाँ मात्रै नै हुनुहुन्छ। अनि श्रीमती चाहिँ यहाँ घर खेतीपातीहरू गर्ने, 2-4 बाख्राहरू पाल्ने यस्तै गर्नुहुन्छ। त्यही
त्यहाँसँग अरू केही आम्दानीको स्रोत पनि छैन, त्यहाँ केही गर्न सक्ने पनि अब महिलाहरू पनि अब कहाँ जाने होइन, अब प्रायः महिलाहरू अब घरमा बस्ने घर गृहिणी नै हुन्छ भनौँ होइन, सबै श्रीमानको भरमा हुन्छन्। अनि अहिले अब त्यहाँहरूको घरमा चाहिँ अब जुन छोराहरू अहिले सानो सानो छन्, भर्खर सानो छोरो चाहिँ अहिले ठुलो छोरो भर्खर अहिले 11 भर्ना भएको छ, सानो छोरो अहिले 8 पढ्दैछ। अनि हजुरहरूसँग बिचरा होइन, त्यो कान्छो छोरो चाहिँ मेरो छोरोको सँगसँगै हो, सँगसँगै काम। अनि बिचरा अब सँगसाथीहरू अब देख्दाखेरि अब त्यस्तो नराम्रो त लाग्छ होइन। अनि म के भन्न चाहन्छु भनेपछि अब त्यहाँ आर्थिकको कारणले यहाँ सबहरू ल्याउन सकिराखेका छैनौँ, घर परिवारबाट पनि अब आर्थिक अब अलि कमजोर नै छ भनौँ होइन, अब कमाउने त्यहाँ नै हुनुहुन्छ, अब कमाउने मान्छे नै अब त्यस्तो भएपछि अब घरको स्थिति कस्तो होला होइन। अब सबभर त अब म के भन्न चाहन्छु भने पहिला अब यहाँ आफ्नो श्रीमानको उसको लागि यहाँ आसमा कुरेर बस्नुभएको छ, सबैभन्दा छिटो नै अब यहाँ सबलाई ल्याइदिनुहोस् म भन्न चाहन्छु। अनि छोराहरू पनि भर्खर पढ्दैछन्, अब छोराहरूको लागि पनि केही सहयोग साथ पनि गरिदिन सक्नुहुन्छ भने पनि गरिदिनुहोस् भन्ने म बिन्ती गर्दछु। त्यहाँहरूको पढाइको लागि अब भर्खर पढ्दैछन् छोराहरू, अब सबैसँग यही बिन्ती गर्छु म, मेरो श्रीमान पैसा लगाउनु त सक्दिनँ। अनि त्यही भएर भने छोराको अपरेसन गरेको ऋण हजुर छ नै छ, हजुर मम्मीको औषधि गरेको पनि ऋण छ। त्यहाँ त अब यिनी अब कहाँ कमाउन जाने, छोराछोरीलाई कसरी पढाउने, के गर्ने, जुन कमाउने हाम्रो खम्मा भाइ हो मेरो। अनि त्यस्तो भयो, आउने बेला दिदी मलाई पनि कल गरेको थियो दिदी भिनाजुलाई, अनि यति बजे 5 म यहाँबाट पिलनमा चढ्छु, 8:30 मलाई ल्याउन पठाइदिनु दिदी भनेर भोइस म्यासेज गरिरहेको छ भाइले। त्यो सुन्दै र हेर्दै रुँदै कसो एक्लै फर्किनु भयो कस्तो लाग्यो, कसो मेरो भाइ आउला र कति रमामला खामला भन्ने कति आश थियो भाइको। सँगैका अन्य साथीहरू पनि नेपाल आउने सँगै हुनुहुन्थ्यो यहाँ आउने, चिनेको कोही थिएन नि, एउटा नारायणपुरको चौधरी हो भन्थ्यो, त्यही थियो कि हो, अरू चिनेको हामीलाई केही थाहामा, त्यो चौधरी छ नारायणपुरको भन्थ्यो कि र भाइ ढल्ने जस्तो भएँ। अनि भन्नुभयो मलाई त दिदीहरूलाई नभन्नु होला भिनाजु भनेपछि भाइले, अब दिदी पनि अब कमजोर छ, अब औषधी यताउति खाइरहेको छ, अनि नभन्नु होला अनि भनेपछि भाइले, अनि भन्नु भएन, म चाहिँ यतैबाट खबर पाएँ फेरि, त्यहाँ भन्नु भएन मलाई, सबभन्दा अगाडि पनि त्यहाँ थाहा पाउनु भयो, ल्याउन जाने बेला नआउनुहोस् अनि भिनाजु दाइले यो संसारमा अनि छैन, के गरौँ अब त्यस्तो भयो, अब 5 चढ्छु भन्दाखेरि त्यस्तो अब आउँछ भन्दा भन्दै अब आए सोमबारको आउला र हिँबाट हिँ भिनाजु र सालो आउनन् हिँबाट अनि रोटी खाएर जाला भन्ने कति आश थियो, लास्ट म भिनाजु मात्रै फर्किनु, रोटी खान आउँछु हजुर कुरिरहेको थियौँ त्यहाँ त भाइले, दिदी म सोमबारको दिन त हाम्रो फरार हुन्छ, सोमबारको दिन अटवार पहिलो अटवारीका दिन आइतबारका दिन अटवारी बस्छन्, व्रत दोस्रो दिन फेरि हाम्रो फेरि के पूजापाठ गर्ने रहेछन् चौधरीको तिहार, त्यहाँ दोस्रो दिन दिदी म गएर अनि रोटी म खान पहिलो सुरुमा अनि तपाईँ घर पस्छु, अब भिनाजु ल्याउन गएपछि ती पसेर त आउने थियो, पस्छु त्यहाँ त अनि घर आउँछु दिदी, त्यस्तरी भन्यो, भोइस म्यासेजमा कुरा गऱ्यौँ त्यहाँ त पछि, अनि फोनमा म हिँड्न लाग्यो भनेर फोनमा कुरा गऱ्यौँ, त्यस्तो के गर्ने अब त्यही त के। जब विदेश जानुभयो त्यसपछि भाइले के कुरा गर्नुहुन्थ्यो, आफ्नो सन्तानहरूलाई पढाइरहनु भएको रहेछ हजुर, उतापट्टि घर खर्च हरेक कुराहरू उहाँ नै हुनुहुन्छ घरको होइन र हजुर, धेरै कुराहरू पनि गर्नुहुन्थ्यो होला घरमा आएर, यो गर्छु त्यो गर्थ्यो। म दिदी म अब बाइक किन्ने हुँ बर्तन, भाइसँग साथमा केही पैसा थिएन, औषधी अलिअलि त्यो बाई मात्रै थियो भाइसँग, बाई खुट्टा दुख्ने क्या केही थिएन, त्यही खुट्टा दुख्थ्यो र त्यहाँ त अनि त्यो खुट्टा दुख्छ दिदी, अब कहिलेकाहीँ अब इलिगलमा भएको मान्छे तपाईँको 2-4
अनि बिरामी भयो भने कोठैमा बस्ने, अनि फेरि राम्रो भयो भने अनि डिप्टीमा जाने त्यस्तो गर्थ्यो। त्यसरी गर्दा त्यही अरू रोग केही थिएन, के अरे त्यही खुट्टा दुख्थ्यो। कहिलेकाहीँ म फोन गर्दाखेरि मसँग दिदीसँग त कुरा भइरहेको थियो, भाइ र मेरो कुरा भइरहेको थियो। त्यहाँ त अरू दिदीहरूसँग अब ठुलो मोबाइल छैन, अब सानो मोबाइलमा गरौँ भने अब धेरै पैसा लाग्छ। अनि त्यहाँ त मसँग भरि गरिरहेको थियो। त्यहाँ त अब म दिदी पनि हुँ, माइट पनि, तिमा त बिहा भाइले ल्यायो सोल्टिनीलाई। त्यहाँ त यस्तै गर्दा अनि समितिमा लाग्छु, दिदी समितिका साथी पनि अनि आउनुहोस् यतै लाग्नु होला भन्नुहुन्छ। अनि तपाईँको बाई छ अनि कसरी खट्नु भएको छ भन्नुहुन्छ, अनि आउनुहोस् अनि भन्छन् दिदी, म यहीँ आएर लाग्छु, म बाइक किन्छु, पैसा खोजिदिएँ दिदी सुधा मसँग। अनि शुक्रबार दिन भन्यो, शनिबारको दिन पनि बोल्या हो बिटना दिन पनि, अनि शुक्रबारको दिन पनि भन्यो हो दिदी म आउनलाई बाइक किन्छु पैसा खोजिदिएँ भन्यो। पुरा भयो। अनि बाइक किन्छु समितिमा, म यहाँ आउने बित्तिकै समितिमा लाग्छु, मसँग पाँच पैसा छैन दिदी। अनि कहिलेकाहीँ त्यो खुट्टा दुख्थ्यो र आफ्नो भाइसँग त्यो आउने बेला सुद्धा भाइसँग 100 रुपियाँ मागेर भाइले पठाइदिएर त्यो इन्जेक्सन के भन्छ सुई सुई लाएर अलि रोकथाम भएर बाबु यति राम्रो आउनुलाई थियो त्यस्तो भयो। हजुर, अहिले त घर परिवारमा निकै ठुलो समस्या छ, यो समस्यालाई टारेर नटर्ने एउटा समस्या छ, के भन्नुहुन्छ उहाँहरूको अवस्था देख्दाखेरि? धेरैजनाले हेर्दै पनि हुनुहुन्छ, सबैले चारैतिरबाट पहल गरिदिएपछि उहाँहरूलाई केही मद्दत पुग्थ्यो कि भन्ने पनि लाग्छ होला। हजुर हजुर, त्यही छ सबभन्दा आशा, त्यही छ। अब के गरेर हुन्छ भाइलाई यहाँ, अब हामी अब उस राम्रोमा त हामी फर्काउन सके आएन, लास पनि कसरी ल्याइदिनुहुन्छ? अब सबैको अब सरकार, नेपाल सरकार अब के जुडेवास के भन्छ त्यहाँहरू के गरेर हुन्छ यहाँहरू पैसा? आफ्नो अब क्रिया खर्च गरौँ भने पनि पाँच पैसा छैन, 1 रुपियाँ नलिएर भाइ आउनुला थियो। अनि आउने बेला त भाइले 100 रुपियाँ दिएर सुई लगाएर आउनुला थियो भनेपछि, अनि भाइ त्यत्तिकै आउनुला थियो, नाङ्गै आउनुला थियो। अब के गरेर हुन्छ, नेपाल सरकार के गरेर हुन्छ, मेरो भाइलाई जसरी भए पनि कसरी गरेर हुन्छ के गरेर हुन्छ ल्याइदिनु पऱ्यो। मेरा साना साना भतिजा छन् भर्खर, एउटा 7 वर्ष, एउटा भर्खर 11 पर्ला थियो, त्यसको पढाइ पनि बिग्रिने भयो। अब आमा कहाँ जाने कमाउन, के गर्ने?